साथीहरु हजुरहरुलाई यो भिडियोमा स्वागत छ। साथीहरु तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। साथीहरु अब यो तपाईहरुलाई चाहिँ म के सिकाउँछु भन्दा तपाईले कसरी इङ्ग्लिशमा सजिलैसँग कुराकानी गर्ने, कसरी नेपालीमा टाइपिङ गरेर इङ्ग्लिशमा टाइपिङ गर्ने यस्ता कुराहरु तपाईलाई म यो भिडियोमा सिकाउँदै छु। साथीहरु तपाई आउनुहोस्, तपाई मोबाइल फोन प्रयोग गर्नुहुन्छ भने तपाईले पहिला आफ्नो इन्टरनेट कनेक्सन अन गर्नुहोस् र प्ले स्टोरमा गएर तपाईले जीबोर्ड भन्ने एप्सलाई इन्स्टल गर्नुहोस्। मेरोमा अहिले अलरेडी इन्स्टल छ। म तपाईलाई इन्स्टल गर्ने प्रोसेस पनि सिकाउँछु। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि साथीहरु माथि तपाईले यो सर्च बटन देख्न सक्नुहुन्छ। त्यो सर्च बटनमा गएर तपाईले क्लिक गरिदिनुस् र तपाईलाई त्यहाँ टाइप गर्ने अप्सन मिल्छ र तपाईले जीबोर्ड भन्ने अप्सनमा टाइप गर्नुस्। देखिसक्नु भएको छ तपाईले यो मेरो अहिले जीबोर्ड चाहिँ इन्स्टल भइसकेको छ। त्यसकारणले गर्दाखेरि मैले जीबोर्ड ओपन गर्न पाउँछु। तपाईले त्यसलाई इन्स्टल गर्नु होला र म अहिले यसलाई ओपन गर्छु। र ओपन गरिसकेपछि साथीहरु तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यसलाई इनेबल इन सेटिङ भनेर क्लिक गर्नुस्। त्यसपछि साथीहरु तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले जीबोर्ड भन्ने अप्सन छ त्यसलाई तपाईले क्लिक गरिदिनुस्। यसलाई फेरि एटेन्सनलाई ओके गरिदिनुस् र तपाईले स्टेप 2 सिलेक्ट द इनपुट मेथड भनेको छ, तपाईले त्यसलाई सिलेक्ट गर्नु होला र तपाईले जीबोर्डमा क्लिक गरिदिनु होला। साथीहरु अब तपाईले गर्नुपर्ने हुन्छ एकचोटी तपाईलाई म टाइप गरेर देखाउन चाहन्छु। हाम्रो मेन कुरा चाहिँ साथीहरु सकिसकेको छ। अब कसरी इङ्ग्लिशमा टाइप गर्ने भन्ने कुराहरु रहेको छ। जस्तो म यहाँ केही टाइप गर्न खोज्छु। यहाँ भन्दा साथीहरु बाहिर यो न्यू मेसेज क्रिएट गरौँ र म न्यू मेसेज क्रिएट गरेर ल म यहाँ केही कुराहरु म टाइप गर्न खोज्छु भने जस्तो म अहिले तपाईले यो शिफ्ट भन्ने बटनमा स्पेस बटनमा थिचिरहनु भयो भने ल्याङ्ग्वेज सिलेक्ट गर्न मिल्छ। त्यहाँ लङ प्रेस गर्नु होला र यसरी आफुलाई कुन ल्याङ्ग्वेज उपयुक्त हुन्छ त्यो तपाईले सिलेक्ट गर्नु होला। म अहिले यो एबीसी टु नेपाली भन्ने क्लिक गर्छु र साथीहरु हाम्रो यो भाषा चाहिँ डाउनलोड हुँदैछ। जस्तो अहिले हामीले त्यो सिलेक्ट गर्यौं त्यो भाषा चाहिँ हाम्रो डाउनलोड हुँदैछ भनेको मतलब अब त्यो भाषा हामीले पहिला सुरुको इनिशियल फेजमा हुँदैन। अब त्यो केही समयपछि डाउनलोड भइसक्छ। र साथीहरु तपाईहरुले यहाँबाट जीबोर्डबाट सजिलै नेपाली पनि टाइप गर्न सक्नुहुन्छ। एबीसी टु नेपाली भनेको जस्तो मैले MERO मेरो भनेर टाइप गरे भने यसरी टाइप हुने भयो। मेरो घर GHAR घर। यसरी साथीहरु तपाईले टाइप गर्न सक्नुहुन्छ। अब अर्को कुरा साथीहरु इङ्ग्लिशमा कसरी टाइप गर्ने। जस्तो अब तपाईले यो जुन ट्रान्सलेट भन्ने बटन छ यो माथि यो जी यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो बटनमा तपाईले एकचोटी क्लिक गरिदिनु होला र नेपालीमा टाइप गर्नु होला। साथीहरु उतापट्टि अंग्रेजीमा जानेछ। जस्तो म KHANA खाना KHANCHHU म खाना खान्छु भनेर तपाईले यसरी टाइप गर्नुभयो देख्न सक्नुहुन्छ। माथि अंग्रेजीमा गएको छ I eat food भनेर गएको छ। अब साथीहरु यही कुरोलाई यदि तपाईलाई नेपाली आउँदैन भने अंग्रेजीमा टाइप गर्नुभयो भने तपाईले बीचमा त्यो क्रसमा क्लिक गर्नुभयो भने अंग्रेजी टु नेपाली हुन्छ र तपाईले I eat FOOD food भनेर टाइप गर्नुभयो भने देख्न सक्नुहुन्छ माथि म खाना खान्छु भनेर नेपालीमा गइसकेको छ। हो साथीहरु तपाईले यसरी इङ्ग्लिश टु नेपाली नेपाली टु इङ्ग्लिश गर्न सक्नुहुन्छ। र तपाई यदि हिन्दी भाषाहरु अन्य भाषाहरु पनि तपाईले इङ्ग्लिश लेखेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईले धेरै ल्याङ्ग्वेजहरु यहाँ
चुज गर्न सक्नुहुन्छ। तपाईलाई कुन रिक्वायर्ड छ त्यो चुज गर्नु होला। र यतापट्टि नेपाली कुनमा ट्रान्सलेट गर्न चाहनुहुन्छ यसलाई पनि तपाईले टार्गेट ट्रान्सलेटलाई ल्याङ्ग्वेजलाई पनि तपाईले यसमा फिक्स गर्नु होला। र यसरी एकदम जेन्युन तरिकाले तपाई कुरा गर्न सक्नुहुन्छ साथीहरु। यहाँबाट एकदम एक्युरेसी पनि हुन्छ यसको ग्रामरहरु धेरै कुराहरु। तर तपाईले यदि नेपालीमा टाइप गर्दै हुनुहुन्छ भने जुन यो पूर्णविरामहरु क्वेशन मार्कहरु यस्तो दिन चाहिँ नभुल्नु होला, किनकि यसले सेन्टेन्सलाई अलि फरक पार्छ। क्वेशन सोधेको हो कि एन्सर दिएको हो कि त्यस्तो कुराहरु तपाईले यस्तो सिम्बलहरु चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले यसरी प्रयोग गरेर आफ्ना साथीहरुसँग कुरा गर्न सक्नुहुन्छ। साथीहरु यदि यो भिडियो तपाईलाई मन परेको छ भने साथीहरुसँग शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला साथीहरु।